नमस्ते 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 सबैजनालाई नमस्ते। आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामुने। आज मैले चाहिँ लाइभ आर्ट स्केच गरिसकेको छु। स्केच गरेको चाहिँ भिडियो बनाउनलाई त्यहाँ मैले अलिकति असमर्थ भएँ, किनभने भिडियो बनाउँदा बनाउँदै त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो स्थिति आयो भिडियोको स्ट्यान्डले गर्दाखेरि। त्यो भएर मैले स्केच गरिसकेपछि अहिले कलर गर्दैछु, वाटर कलर स्काई फ्लो गर्दैछु। आज मैले हिमालको ड्रइङ गरेको छैन, किनभने आज म लाइभ आर्ट गर्नको लागि मायाटार भन्ने ठाउँमा आएको छु। चितवनको उत्तरपट्टि रहेको उत्तर भागमा रहेको मायाटार उपरदाङगढीबाट 8 किलोमिटर टाढा मायाटार भन्ने ठाउँमा आएको छु र लाइभ आर्ट गर्दैछु। यहाँनिर चाहिँ मैले घर र एउटा टहरो बनाउँदैछु, स्केच गरिसकेको छु भने कलर गर्दैछु। अब घरमा चाहिँ ब्राउन कलर, फर्स्ट अफ अल घरमा ब्राउन कलर गर्ने सुरुमा, त्यसपछि डार्क भागमा चाहिँ ब्राउनमा थोरै ब्ल्याक मिसाएर थोरै डार्क गर्ने, अनि छाना जो रुफ छ त्यसमा चाहिँ ब्राउन कलर गर्ने। यसरी नै कलरहरू थप्दै जाने हो। अब मैले आजको भिडियोमा चाहिँ अलिकति लाइटले पनि असर गरेको छ, किनभने नेचुरल लाइटमा बसेर काम गर्नुपर्दा कहिलेकाहीँ लाइट पर्छ, कहिलेकाहीँ डार्क हुन्छ। यसलाई चाहिँ हजुरहरूले अन्यथा नलिदिनु होला र भिडियो कस्तो छ प्लिज यसलाई चाहिँ हजुरहरूले भनिदिनु होला। यो चाहिँ आज मैले लाइभ आर्ट यो नेचुरल लाइटमा बनाएको भिडियो छ। नेचुरल लाइटमा घरमा चाहिँ प्राय जसो ब्राउन कलर नै खेलाइन्छ, येल्लो ब्राउन ब्ल्याक मिक्स गरेर ओरेन्ज कलर। यो जुन घर अलिकति हाइटमा भएको हुनाले जुन पिँढी छ त्यो पनि प्यासेज छ त्यो पनि बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ ओरेन्ज कलरले लगाइन्छ भने तलपट्टिको जमिन चाहिँ येल्लो कलरले, येल्लो कलर र थोरै ब्राउन पनि मिसाइन्छ साइड साइडमा। ओके, त्यसै गरी अगाडिपट्टिको भागमा चाहिँ येल्लो र ब्राउन, अनि छाया परेको भागमा चाहिँ ब्लू र रेड मिक्स गरेको पर्पल कलरले हामीले लगाइन्छ छाया परेको भागमा। त्यहाँनिर चाहिँ एउटा बेन्च पनि छ काठको, अनि काठको मुढा छ, अनि त्यसपछि एउटा स्कुटी पनि राख्ने प्रयास गरेको छु। स्कुटी पनि छ र एकजना मान्छे पनि देखाउने प्रयास गरेको छु। यो लाइट चाहिँ घरिघरि असिलो भइरहेछ, किनभने नेचुरल लाइटमा गर्दा पनि मोबाइलको लाइटले चाहिँ कहिलेकाहीँ अलिकति बेसी लाइट देखाउने र कहिलेकाहीँ कम लाइट देखाउने भइरहेको छ। यसको लागि म माफी चाहन्छु। यो लाइभ आर्टमा गर्नको लागि म फर्स्ट टाइम आएर लाइभ आर्ट गर्दै र भिडियो बनाउँदैछु। सो अर्को पटक चाहिँ मैले लाइभ आर्ट गर्नु पर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने छ भन्ने कुरा बुझेको छु। त्यसपछि डार्क भागमा जुन छाया परेको भाग छ त्यो छाया परेको भागमा चाहिँ यसरी हामीले ब्राउनमा ब्ल्याक मिक्स गरेर डार्क गर्छौँ। ब्राउनमा ब्ल्याक मिक्स गरेर डार्क गर्छौँ। त्यसपछि छाया परेको र भित्री भागमा जुन फर्स्ट रुफभन्दा तलपट्टि भाग छ त्यो चाहिँ फर्स्ट फ्लोर, त्यसमा चाहिँ हामीले डार्क गर्छौँ। यहाँ छाया परेको देखिएको छ। यो घाम डुब्दाखेरि चाहिँ जति घाम ढल्किँदै जान्छ त्यति अझै डार्क हुँदै जान्छ यो भिडियो, अलिकति मधुरो हुँदै जान्छ। त्यसको लागि म पहिल्यै सुरुमै क्षमा माग्छु, किनभने घाम डुब्दैछ। अहिले यतिखेर लगभग 2:30-3 बजेको छ, 3:30 बजेको छ। अब बिस्तारै घाम डुब्दै गएको छ। यो पहाडले छेकिँदैछ घामलाई, त्यो भएर लाइटको चाहिँ असरले गर्दा फरक देखिन सक्छ भिडियो आज। र टहरोमा पनि त्यहाँनिर जस्ताको छानो बनाएको छु मैले भने नजिकको अगाडिपट्टिको छाना पनि जस्ताको छाना, त्यो अलिकति फोहोर टाइपको अलिकति मैलो टाइपको छ, त्यस्तो खालको देखिएको छ। मैले यो जुन दृश्य बनाउँदैछु त्यो भिडियो पनि मैले तपाईहरुलाई राख्ने छु, त्यहाँ राखेर देखाउने छु हजुरहरूलाई। फोटो पनि देखाउने छु त्यहाँको जुन रियल ठाउँ छ त्यो रियल ठाउँको फोटो पनि देखाउने छु हजुरहरूलाई। र अब डार्क भाग थप्दै जाने, डार्क भाग थप्दै जाने, डार्क भाग थप्दै जाँदाखेरि चाहिँ जुन कलरको डार्क गर्नुपर्ने छ, जुन कलर भएको ठाउँमा डार्क गर्नुपर्ने छ त्यही कलरमा ब्ल्याक अलिकति मिक्स गरेर डार्क गर्ने। झ्याल बनाउँदैछु, त्यहाँनिर झ्याल छ, अगाडिपट्टि फ्रन्टमा 3टा झ्याल र साइडमा एउटा झ्याल छ सानो। त्यसपछि बीचमा तलपट्टिको फ्लोरमा पनि एउटा झ्याल छ।
त्यसपछि डार्क कलर थप्दै जाने क्रम चलिरहेको छ। छाया परेको भागमा अझै डार्क गर्ने, रुफको तलपट्टि भागमा छाया परेको भागमा यसरी हामीले चाहिँ बनाइरहेछौँ। यहाँ चाहिँ घाम अलिकति चर्को देखिएको छ, तर त्यो साइडमा बनाउँदाखेरि चाहिँ जुन साइडबाट घाम आएको छ त्यही साइडमा घर भएको हुनाले त्यो घर चाहिँ डार्क देखिएको छ। घाम जुन साइडमा छ पश्चिमपट्टि, घर पनि पश्चिमपट्टि परेको हुनाले त्यो चाहिँ अलिकति डार्क देखिएको छ। एन्टी लाइट परेको हुनाले डार्क देखिएको छ। त्यो भ्यू नै त्यस्तै टाइपको परेको छ र त्यसलाई सुल्टो बनाएर बनाउन मिल्ने स्थिति छैन। त्यहाँनिर भिर छ, भिरपट्टि बसेर बनाउँदाखेरि चाहिँ त्यो सुल्टो पर्थ्यो, एन्टी लाइट पर्थेन। तर भिरपट्टि साइडमा बनाएर बस्ने अवस्था रहेन। सो मैले यो साइडबाट नै बनाउने प्रयास गरेको छु। यहाँनिर एकजना मान्छे राखेको छु भने अगाडिपट्टिको जुन टहरो छ त्यो टहरोमा चाहिँ पर्पल कलरले, ब्लुएस्ट पर्पल कलरले डार्क गर्दैछु। त्यहाँनिर सोलर पावर पनि राखेको, सोलरको प्यानल पनि राखिएको छ। सोलर प्यानल पनि बनाउँदैछु भने त्यहाँनिर डिसको एन्टेना पनि राखिएको छ। हामीले यो दृश्यमा बसेर बनाएका छौँ, यो ठाउँमा बसेर यसरी बनाएका छौँ। अब फेरि मैले चाहिँ त्यहाँनिर चाहिँ डार्क भागमा जुन छाया परेको भाग छ त्यो छाया परेको भागमा बनाउँदैछु। छाया परेको भागमा बनाउँदैछु। छाया परेको भागमा डार्क गर्ने, ब्राउनमा डार्क थप्दै जाने। त्यसरी छाया परेको भागमा डार्क थप्दै जाने क्रममा जुन ठाउँमा चाहिँ जुन कलर छ भन्नाले रुफमा चाहिँ ब्राउन छ भने ब्राउनकै डार्क गर्ने, ब्राउनको डार्क गर्नलाई थोरै ब्ल्याक मिक्स गर्ने। त्यसपछि अझै बढी डार्क गर्नुपर्ने छ भने ब्ल्याकको मात्रा बढाउने, ब्ल्याकको मात्रा बढाएर डार्क गर्ने। त्यहाँनिर चाहिँ जुन डार्क छ त्यहाँनिर झ्याल छ, ढोका छ, त्यसमा चाहिँ हामीले अझै बढी डार्क गर्नुपर्ने हुन्छ। त्यसपछि यो टहरो जुन घर छ त्यसमा पनि डार्क गर्ने। हामीले बनाएकोपट्टि साइडमा चाहिँ एन्टी लाइट नपर्ने भएर यस्तो देखिन्छ र यो टहरो, यो जुन घर छ यो चाहिँ एन्टी लाइट पर्ने चाहिँ यस्तो देखिन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, हामीले बनाएका जुन टहरो छ त्यो चाहिँ यस्तो देखिन्छ। अँध्यारो भइसकेको छ। यो लाइट जुन भिडियो खिचिएको थियो हाम्रो त्यो चाहिँ अलिकति फरक टाइममा खिचिएको थियो भने यो चाहिँ अहिले साँझ परिसकेको छ, घाम लगभग डुबिसकेको छ। यो टाइममा खिचेको भिडियो छ, लगभग डुब्ने बेला छ। कुनै बेलामा घाम देखिएको छ भने कुनै बेला देखिएको छैन। अहिले फेरि अलिकति हामीले भिडियोलाई लाइट मिलाउनको लागि अझै लाइट गरायौँ भिडियोलाई। अलि साँझ परिसकेको छ। हामीले अहिले भिडियोलाई फिनिसिङतिर जाँदैछौँ अब बिस्तारै। आज त्यति उत्कृष्ट ढङ्गले र टाइम दिएर बनाउन मिलेन यहाँनिर आज, किनभने समय पनि त्यस्तै थियो र लाइभ आर्ट गरिएको छ। सो अब फिनिसिङतिर जाँदैछौँ। त्यहाँनिर बेन्च बनायौँ, डार्क भाग। अहिले बेन्चको लागि फिनिसिङ गर्दैछौँ भने त्यहाँनिर काठको मुढा जस्तो राखिएको छ त्यो पनि हामीले फिनिसिङ गर्दैछौँ। त्यसै गरी त्यहाँनिर लुगा सुकाउने जुन राखिएको छ डोरी बाँधेर त्यो पनि हामीले बनाउँदैछौँ। त्यहाँनिर कपडा पनि सुकाएको बनाउनु पर्ने हुन्छ। त्यसपछि डार्क भाग जहाँ छाया छ त्यो भाग बनाउनु पर्ने हुन्छ। त्यसपछि त्यहाँनिर परालको थुप्रो छ र एक ठाउँमा डोको पनि राखिएको छ, त्यो पनि बनाऊ। त्यसपछि ढुङ्गा, इट्टा जस्तो चिजहरू त्यहाँनिर यता ठाउँमा चाहिँ रहेको छ। त्यो चाहिँ हामीले चाहिँ ब्राउन कलर र ब्ल्याक कलर, ब्राउन र ब्ल्याक कलर मिक्स गरेर बनाउँदैछौँ। नजिकको भागमा लाइटको ठाउँमा एकदम लाइट र डार्कको ठाउँमा ब्राउन, डार्क ब्राउन राखेर हामीले चाहिँ डार्क गर्दैछौँ, छुट्याउँदैछौँ। नजिकको भागमा अझै डार्क ठाउँमा। यो छ भिडियो चाहिँ, एक्चुअली भिडियो चाहिँ यो ठाउँको पेन्टिङ बनाइरहेको छ हामीले। ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।